Hello, good morning everyone. Good morning. कन्चै हुनुहुन्छ? अनि के छ तपाईहरुको खबर? ठिक छ है? हिजो मैले तपाईहरुलाई भोलि नुहाएर कपाल आफ्नो आफ्नो हेयर स्टाइलमा बाँधेर आउनु भनेको थिए। जेन्ट्सलाई आफ्नो हेयर स्टाइल चुज गरेर आउनु भनेको थिए। गर्नुभयो? अनि मैले अस्ति के भनेको थिएँ तपाईहरुलाई हिजोको दिनमा मैले कपाल कसरी काट्ने हो, कपाल कट गर्ने र कपाललाई काटे अनुसार र एज अनुसार कसरी डिजाइन दिने भनेर मैले हिजो तपाईहरुलाई पढाएको थिएँ नि। याद छ? याद छ म्याम। बेसिक लेभलमा कतिवटा कट पर्छ तपाईहरुलाई थाहा छ? 4 वटा। भेरी गुड। 4 वटा कट पर्छ। त्यो हो डायगोनल फरवर्ड, डायगोनल ब्याक, होरिजेन्टल वेस्ट एन्ड देन लेयर। 4 वटा कट हामीले फर्स्ट स्टेपमा सिक्छौँ भनेर मैले तपाईहरुलाई हिजो थोरै जानकारी गराएको थिएँ। अनि भोलि म यसको प्र्याक्टिकल चाहिँ तपाईहरुलाई म आफै मोडल लिएर आउँछु, सामान लिएर आउँछु अनि तपाईहरुलाई कटिङ गरेर म देखाउँछु भनेको थिएँ नि। याद छ है? हजुर। अब आज हामीले के गर्ने रहेछौँ एकचोटि हेर्नु त। हाम्रो शीर्षक के छ? शीर्षक डायगोनल फरवर्ड कट। यसलाई सानो भाषामा भन्दा भी कट, लेयर कट। यो चाहिँ तीनटै स्टाइल एउटै कटमा आउँछ। तपाईहरुले यसलाई जुनसुकै कपाल सिल्की होस्, स्ट्रेट होस्, स्मुदिङ होस्, कर्ली होस्, सर्ट होस् या लङ होस्, हामीले यो स्टाइल चाहिँ छिटो छरितो एकदम सजिलोसँग दिन सक्ने कट हो डायगोनल फरवर्ड कट। बुझ्नुभएको छ? हजुर। ठिक छ है? अब हामी हेर्नु डायगोनल फरवर्ड कट गर्दा हामी कसरी के गर्छौँ भन्ने कुरो। सर्वप्रथम त हाम्रो यसलाई कुकिङहरूले एप्रोन भन्नुहुन्छ भने हाम्रो यो ल्याब कोट हो। बुझ्नुभयो है? म यसलाई ल्याब कोट लाउँछु। यो चाहिँ मैले लाउने हो। अरूले लाउनु मिल्दैन? प्रोफेसनल्ली तपाईहरु पनि भोलि पनि लाउनुहुन्छ। ढुक्क हुनुहोस्। सुरुमा मैले पनि नलाइकन सिकेको थिएँ। म्याम नाक चाहिँ लम्बडै लाउने हो त? टेलरपट्टिको अलिक परेको छु कि त्यही भएर हो। ठिक छ, धन्यवाद। हेर्नु अब मैले शीर्षक त राखिसकेको छु डायगोनल फरवर्ड कट गर्ने भनेर। बुझ्नुभएको छ नि? अन्तिम कार्य सम्पादनमा हेर्नु त दिएमा को भनेको छ त? क्लाइन्ट। अब क्लाइन्ट भनेको के भन्नु होला हेर्नु है। पसलमा आउने, किराना पसलमा आउनेलाई कस्टमर, ग्राहक। हजुर। हस्पिटलमा जानेलाई पेसेन्ट, अनि गाडीमा छोड्ने प्यासेन्जर। बट हामीसँग जो बाहिरी आवरण रूपमा स्पष्ट, एक्टिभ, पर्फेक्ट हुन आउँछ भने त्यो ठाउँ ब्युटिसियन होमको घरमा आउने जो ग्राहक बनेर आउनुहुन्छ उहाँलाई हामी के भन्छौँ? क्लाइन्ट भन्छौँ। बुझ्नुभयो नि? तपाईँ आउनुभयो मेरो कस्टमर नभन्ने है। क्लाइन्ट वेलकम फर यु। हामी यसरी सबभन्दा पहिला हामीमा जो बिजनेसम्यानमा हुनुपर्ने हाम्रो त सिप सिकिसकेपछि त गर्ने बिजनेस हो। सधैँभरि तालिम त हामीले अवश्य दिउँला या नदिउँला। आफ्नै इन्स्टिट्युटमा पनि तालिम दिँदाखेरि आउनेलाई स्टुडेन्ट, त्यसपछि हामीले डेमो राख्छौँ। डेमोमा हामी मोडल भनेर चिन्छौँ। जस्तो मैले मोडल पनि ल्याइसकेको छु। अनि पछि हामीले साइलेन्टहरू गर्दाखेरि त हाम्रोमा आउनुहुने कस्टमर नभएर हामी क्लाइन्ट भन्छौँ। बुझ्नुभयो नि? अब म तपाईहरुलाई हेर्नु कसले गर्छ त यो डायगोनल फरवर्ड कट कसले गर्न सक्ने रहेछ? भेरी गुड। कति राम्रोसँग अब हेर्नु है हामीले कट गर्दै जान्छौँ। कट गर्दै गइसकेपछि कसले कति राम्रोसँग गर्ने त? हेर्नु कपालको सेप मिलेको छ कि छैन? एट लास्ट पिरियड वी क्यान लुक कपालको सेप मिलेको छ कि छैन, कपालमा फिनिसिङ आएको छ कि छैन भनेर हामी हेर्नुपर्छ है। अब म मोडललाई बोलाउँछु। प्लिज कम हियर। अब हेर्नु
मोडललाई बोलाएको छु मैले के भन्नु पर्दो रहेछ क्लासको प्र्याक्टिकल डेमोमा आएको एउटा हाम्रो जुन हामीलाई आफ्नो टाइमलाई यथावत राखेर आउनुभएको छ उहाँलाई हामी मोडल भनेर गुड मर्निङ सिट डाउन प्लिज 1 बज्यो के अब हेर्नु है हामीले के गरेको छ कार्य सम्पादन सूचीमा प्लिज लिसन टु मी कार्य सम्पादन सूचीमा हेर्नुस् के भनिन्छ आवश्यक सामग्री जम्मा गर्ने मैले आवश्यक सामग्री यहाँ जम्मा गरेको छु दिस इज आवर टुल बक्स वी क्यान स सिजर यसलाई भन्छ कटिङ सिजर डु यु नो व्हाट इज दिस कटिङ सिजर भेरी गुड दिस इज comb no this is tail and back comb tail and back comb back comb किन भनेको छ यहाँ दुई थरी दाँत छ बुझ्नुभयो अर्को छ हाम्रो यसलाई भन्छ प्याडल कम्ब यसले चाहिँ लट्ठाहरू छ भनेदेखि फोर्नलाई सजिलो गराउँछ यो हाम्रो प्याडल कम्ब ए म पेडल पम्प सुनेछु कि म्याम चेक योर हियर ओके प्लिज चेक योर आइज दिस इज टेलकम टेलिकम के गर्छ यो टेलकम चाहिँ हाम्रो सेक्सन छुट्याउनमा हेल्पिङ गर्छ बुझ्नुभयो है अनि यो छ सेक्सन पिन हेर्नु है यसलाई हामी ज्याक पिन पनि भन्छौँ सेक्सन पिन पनि भन्छौँ बुझ्नुभयो नि त्यसले के काम गर्छ यसले चाहिँ हाम्रो यो सेक्सन छुट्याइसकेपछि जुन कपाललाई अहिले देख्नुहुन्छ तपाईँहरूले प्र्याक्टिकलगत रूपमा कपालको पार्ट छुट्याएर कपाल अगाडि नआओस् जिगज्याग नहोस् भनेर हामी यसलाई यहाँ बाँधिने यसलाई सेक्सन पिन और ज्याक पिन भनेर हामी नाम भन्छौँ यो छ जिगज्याग हुन्छ कटिङ गर्न अलिकति हार्ड हुन्छ क्लियरली हुँदैन फिनिसिङमा अलि राम्रो आउँदैन दिस इज कटिङ क्याप दिस इज ल्याब कोट जसले क्लास दिइराखेको छ जसले लगाएको छ त्योलाई ल्याब कोट होइन पर्सनल दिस इज कटिङ क्याप वी क्यान युज फर आवर मोडलिङ यसरी लगाइदिने कटिङ क्याप लाउने हेर्नु है कसरी लाउने त क्लाइन्टलाई पहिला कम्फर्ट हुने गरेर क्लाइन्टको घाँटी क्याप पो हुने गरेर लाउने हो त होइन नि घाँटी बुझ्न नपायो अब हेर्नु क्लाइन्टले कपाल वास गरेको छ कि छैन मैले त लेखेको छैन है हेर्नु त त्यो लाइन पढ्नु कार्य सम्पादन सूचीमा हेर्नु त कटिङ क्याप लगाइदिउँ नि हो क्लियर ठिक छ है अब हेर्नु क्लाइन्टको हेयर वास गरेको छ कि छैन यहाँ हेयर वास गरेको छ कि छैन हामीले यसरी हेर्न सक्छौँ हेर्नु मोडल उहाँको हेयर वास गरेको छ हेयर वास गर्नुभएको छ ठिक छ गर्नुभएको छ अब यदि वास गरेको छैन भने हामी चाहिँ वास गराइदिन्छौँ कुरो बुझ्नुभयो नि पहिला सेम्पू गरेर मात्रै अनि हामी हेयर कटपट्टि लाग्छौँ उहाँले अलरेडी सेम्पू गरेर आउनुभएको छ हेयर वास गरेर आउनुभएको छ अनि हेयरलाई राम्रोसँग कम गर्ने अब हेर्नु क्लाइन्टलाई दुख्ने गरेर गर्ने होइन है हेर्नु उहाँले भन्नुभएको छ कि मलाई मेरो फेस अनुसार गराइदिनु भनेर सर्वप्रथम त हामी भन्छौँ क्लाइन्टलाई 1 नम्बरमा हामीले सोध्ने भनेको तपाईँको क्लाइन्टलाई सोध्छौँ नि तपाईँ कुन कट काट्दै हुनुहुन्छ तपाईँलाई लेन्थ कति घटाउने तपाईँलाई लेन्थ कति चाहिएको छ तपाईँलाई लेयर कस्तो चाहिएको छ त्यो हामीले क्लाइन्ट गाइड भन्छ त्यसलाई क्लाइन्ट गाइड गरिसकेपछि उहाँले मलाई एन्सर दिनुभएको छ कि मेरो फेस अकर्डिङ टु क्लाइन्ट फेस यु नो हामी त्यसरी कट गर्छौँ राम्रोसँग यसलाई कम गर्ने होइन है मैले त्यहाँ इम्पोर्टेन्ट मात्रै बुदा लेखेको छु म्याम त्यो बुदा छैन नभन्नु होला नोट हेर्नु होला है म्याडमले अलिकति अब सबैजना चाहिँ इङ्ग्लिस पढेका हुँदैनन् तपाईँले सबैजना इङ्ग्लिसमा लेख्नुभएको छ नेपाली पनि लेखिदिएमा इङ्ग्लिस नेपाली हामीले चाहिँ बोथ कन्टिन्यू लानुपर्ने हुन्छ पहिला ब्युटिसियनलाई हामी 8 क्लासदेखि नै प्रायोरिटी दिन्थ्यौँ भने अहिले +2 कम्पलसरी छ त्यो भएको भएर +2 कम्पलसरी गरेको मान्छेले इङ्ग्लिस अभियसली जान्छ अहिले हेर्नु हामीले हेयरमा वाटर स्प्रे दिस इज अ वाटर स्प्रे बोतल यहाँभित्र पानी छ एकदम फ्रेस पानी राख्छौँ अनि हामी क्लाइन्टको फेसमा नपर्ने गरेर यसलाई त्यसरी स्प्रे गरिदिने फेसमा परेपछि के हुन्छ नि म्याम यो पानी बोतलको पानी हो कि खानेपानीको पानी हो खाने पानी हो फ्रेस पानी एकदम फ्रेस हो खाने हो मिनी वाटर हो ए होइन चाहिँ हो हामीले मिनरल वाटर एज अ जारको यसरी हाल्न सक्छौँ किनकि उहाँलाई इचिङ नहोस् ड्यान्ड्रफ यस्तो कुराहरूमा एकदमै
केयरिङ हुनुपर्छ। अब हेर्नु मैले यसरी क्लाइन्टको फेसमा पऱ्यो भने क्लाइन्टको मेकअप गरेको हुनसक्छ, काहीँ बाहिर हेयर स्टाइल गरेर बाहिर जानु पनि लाग्नुभएको हुनसक्छ। त्यसको लागि वाटर स्प्रे गर्दा एकदम हेयरमा पर्ने गरेर मात्रै। यहाँनिर जो एकदम केयरिङ हुने पार्ट भनेको यो हो। अब हेर्नु हामी यसरी टेल कम्स, अब टेल कम्सको काम कहाँ आयो? यसरी यो नोज टिप फ्रम असिपिटल बोन भन्छ। यहाँ ब्याक तपाईँहरूले देख्नु भएन, यहाँ आएर हेर्न सक्नुहुन्छ। ब्याक चाहिँ हाम्रो खास राउन्ड चियर चाहिन्थ्यो। राउन्ड चियर हामीसँग अभाइलेबल नभएको कारण म यही चियरमा राख्दैछु। अब हेर्नु यसलाई हामी सेन्टर पार्ट पनि भन्छौँ। नोज टिप फ्रम टु असिपिटल बोन ब्याक एरियामा चाहिँ हामी गएर 2 सेक्सनमा हामी गर्ने। बुझ्नुभयो नि? 2 सेक्सन गऱ्यौँ, ठिक छ। अब हामी कटिङ सिजर लिने। सेक्सन पिन अब कहाँनिर लाउने भनेर बद्रीजीले क्वेसन गर्नुभएको थियो। अब हेर्न सक्नुहुन्छ यसको काम के रहेछ? यसरी हामीले यो डायगोनल फरवर्ड भनेको भी हो है, भीमा सेप दिने। अब बाँकी रहेको कपाललाई हामी के गर्नुपर्छ? सेक्सन पिनको सहायताले क्लिप गरिदिने। हेर्नु है, both side that forces we can do। ठीक छ। अब हामी नोज टिपमा गाइडलाइन लिन्छौँ। हेर्नु है, हेर्नु हेयरलाई 2 पार्टमा गर्ने, कपाललाई 1-1 इन्चको फरकमा लिने। म्याम यो भएन नभन्नु प्लिज, लुक एट हियर एन्ड हियर। हेर्नु अब हामी नोज टिपको गाइडलाइन लिन्छौँ। हेर्नुपर्छ हेर्नु होला, तिनलाई राख्यो भने हुन्छ होला। अब हेर्नु हामी नआएको अनुसार भन्छौँ, यति नै हामीले गाइडलाइन लियौँ, ठिक छ। अब यसैलाई नै हामी सेन्टर पार्ट गर्दै यो सेम प्रोसेस। अब हामीलाई सेक्सन पिनको आवश्यक छैन, यदि जिगज्याग अलि हात बसेको छैन भने हामी सेक्सन पिन लाउँदै गर्न सक्छौँ। लुक हियर, अब हामी यसलाई यसरी जिगज्याग गर्दै जाने, यो स्टेपमा जाने, यो प्रोसेसमा। कपाल बिग्रिन त्यसरी। Both sides we can do this process। अब उहाँको कपाल बाक्लो भयो, हामी 1-1 इन्चको फरकमा लिन्छौँ। बट उहाँको कपाल हाम्रो ह्यान्डले क्यारी गर्न सक्छ, सो हामी आफ्नो ह्यान्डले जति क्यारी गरेर लिन सक्छ त्यही अनुसार हामी कट गर्छौँ। घरबाट पो खेद्ने हो कि मान्छे? गाइडलाइन हामीले पहिला नै बद्रीजी नोज टिप फ्रम टु गाइडलाइन लिइसकेको छ। त्यतिखेर तपाईँ बाहिर हेर्दै हुनुहुन्थ्यो ढोकामा को आयो भनेर, प्लिज ध्यान दिनु होला। एन्ड देन क्वेसन when please do my job and then you can do question me, you know। मैम नेपाली बोल्दा के फरक पर्छ? अब नेपाली हेर्नु अब उहाँको कपाल हामी डायगोनल फरवर्ड सेपमा छ कि छैन, अब हामीले कपाल चेक गर्ने भनेको छ। यहाँनिर नेक्स्ट पोइन्ट हेर्नु, चमेली म्यामलाई घरबाट खेद्दै यस्तो हुन्छ। हेर्नु डायगोनल फरवर्ड सेप भएको छ कि छैन, भी झट्ट देख्दाखेरि भी, तपाईँहरूले नबुझ्नु होला भी सेपमा छ कि छैन। स्ट्यान्ड माई मोडल, सो सरी। ल हेर्न सक्नुहुन्छ, ए तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो भी सेपमा छ कि छैन। डब्लु जस्तो मान्ने थियो। सपोज यो के भन्यो म्याम नेपालीमा? तपाईँ जे मान्नुहुन्छ त्यो हुन्छ, तर हाम्रो सब्जेक्टमा चाहिँ त्यो भएको छैन। हेर्नु कपाल डायगोनल फरवर्ड सेपमा छ कि छैन, खै तपाईँहरूले टपिक नै पढ्नुहुन्न, मैले पढ्ने भन्ने। स्टुडेन्टको काम के? उहाँ हेर्नु त, मैले स्टेप्सहरू त दिएको छु नि, स्टेप्सलाई हेर्नु। हेर्नु हाम्रो यहाँ हल्का कपाल छुटेको छ, हामी यसरी रिचेक गर्ने। अर्को पढ्नु त, क्लाइन्टलाई देखिने गरेर ऐनामा देखाइदिने। अब यहाँ त हामीसँग मिरर अभाइलेबल छैन, सो देखाइदिन्छु, ठिक छ है। ल यता ठिक छ है, भी सेपमा छ नि। अब हेर्नु अब यो सेपलाई 3 सेपसम्म हामी दिन सक्छौँ। यहाँ हेर्नु यसलाई स्ट्रेटमा पनि हेयर स्टाइल दिन सक्छौँ एकदम सर्टेन टाइममा। देख्नु भएको छ लेयर, देख्नु भएको छ, ठिक छ, प्लिज मुभ, ठिक छ। स्टेप सेप पनि देख्नुभयो हो। अब यसलाई हामी हल्का पार्टी जानवाला हतार छ, यसलाई अर्लीमा देखाउनु पर्यो भने यही चिसै कपाललाई हामी हल्का रो गरिदिने।
अब देख्न सक्नुहुन्छ लुक हियर gorgeous model our gorgeous model look here this is wavy curly पनि हामीले देख्न सक्यौं ठीक छ अब हेर्नु क्लाइन्ट satisfied ठीक छ होइन नरहेको चाहिँ ठिक भने अब हेर्नु क्लाइन्टको लगाएको कटिङ क्याप खोलिदिने कुरा बुझ्नु भयो नि अब हामीले क्लाइन्टले लगाएको कटिङ क्याप खोलिदिने क्लाइन्टलाई आफ्नो उसमा पठाइदिने चिया कफी के लिनुहुन्छ उहाँलाई दिँदै गर्नु होला प्लिज पैसा पर्दैन त्यो काटेकोमा मोडलको पर्दैन मैले डिजाइन पनि देखाइदिइसकेको छु हो अब तपाईँहरूले गर्न सक्नुहुन्छ बुझ्नुभयो भेरी गुड अब भोलिको दिनमा म के गराउँछु डायगोनल ब्याग भनेर एउटा कटिङ सिकाउँछु अनि तपाईँहरूले पनि यसलाई आफूले भोलि एकजना मोडल लिएर आउनु होला आफैले मोडल आफैले ल्याउने आफै ल्याउने अनि यहाँनिर तपाईँहरूको प्र्याक्टिकल म हेर्छु कुनै कन्फ्युज छ छैन ठिक छ बुझ्नु भएको छ धेरै राम्रो अब हेर्नु मैले तपाईँहरूलाई सबैलाई यतातिर ध्यान आकर्षण गर्नुलाई अब यो बुदाहरूमा पनि तपाईँ स्पष्ट हुनुहुन्छ नि ठिक छ धन्यवाद भोलि राम्रोसँग पढेर आउनु होला अब म यो सफा गर्छु हेर्नु है हामीले के भनेको थियौँ सामानहरू सबै आफ्नो ठाउँमा राख्ने अनि यसलाई क्लासरुमलाई हामी निट एन्ड क्लिन गर्नुपर्छ हेरलाई जताततै छोड्नु मिल्छ त मिल्दैन एकजना लिएर आउने घरमा दिदी हुनुहुन्छ भने दिदी लिएर आउने बहिनी हुनुहुन्छ भने बहिनी लिएर आउने गर्दा हुन्छ होला नि चौधर गर्दा पनि धेरै राम्रो हुन्छ म्याडम श्रीमती ल्याउनु मिल्दैन ल हेर्नु मैले यो सामानहरू आफ्नो क्यारी ब्यागमा राख्छु बुझ्नु भएको छ क्लास कस्तो लाग्यो तपाईँहरूलाई यहाँ प्र्याक्टिकल कस्तो लाग्यो ठिक छ सबै ठिक छ ल धन्यवाद भोलिको दिनहरूमा तपाईँहरूले आई होप सो तपाईँहरूले राम्रोसँग प्र्याक्टिकल गरेर देखाउनुहुन्छ मलाई लाग्छ that मेरो स्टुडेन्ट सबै फरवर्ड एन्ड पर्फेक्ट थ्याङ्क यू